नमस्कार तपाईँहरू हेर्दै हुनुहुन्छ एजुकेट द वुमन फेसबुक पेज र युट्युब च्यानल। यी र यस्तै भिडियो सबभन्दा पहिले हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। लौ सुरु गरौँ आजको टपिक। आज पुनः हामी दैनिक रूपमा लिएर आउने जिज्ञासा अन्तर्गतका पाँचौँ भागमा आएको छौँ, जस अन्तर्गत हामीले नेपालका विभिन्न जिज्ञासाहरूको बारेमा जानकारी लिन्छौँ। यस क्रममा हामी प्रथम क्वेसन हेर्न सक्छौँ, नेपालको पहिलो राष्ट्रनिकुञ्ज कुन हो? नेपालको पहिलो राष्ट्रनिकुञ्ज कुन हो? यसको सही उत्तर रहेको छ चितवन राष्ट्रनिकुञ्ज, होइन? नेपालको पहिलो राष्ट्रनिकुञ्ज भनेर चितवन राष्ट्रनिकुञ्जलाई चिनिन्छ। त्यसपछि हेर्न सक्छौँ, नेपालको सबभन्दा राष्ट्रनिकुञ्ज सबभन्दा सानो राष्ट्रनिकुञ्ज भनेर कसलाई चिनिन्छ? नेपालको सबभन्दा सानो राष्ट्रनिकुञ्ज भनेर कुन कसलाई चिनिन्छ, कुन निकुञ्जलाई चिन्छ भन्दाखेरि यसको सही उत्तर रहेको छ रारा राष्ट्रनिकुञ्ज। रारा राष्ट्रनिकुञ्ज नेपालको सबभन्दा सानो राष्ट्रनिकुञ्ज हो। अब लाग अर्को क्वेसन, जुन कि तिन नम्बरमा रहेको छ, नेपालको सबभन्दा उचाइमा रहेको राष्ट्रनिकुञ्ज कुन हो? नेपालको सबभन्दा उचाइमा रहेको राष्ट्रनिकुञ्जको उत्तर रहेको छ सागरमाथा राष्ट्रनिकुञ्ज। सागरमाथाको नामैले थाहा हुन्छ हामी विश्वमै सबभन्दा उँचो स्थानमा रहेको, होइन? हिमाल, यही हिमाल अन्तर्गतको यो राष्ट्रनिकुञ्ज सबभन्दा उच्चमा रहेको यो राष्ट्रनिकुञ्ज हो। अब लागौँ चार नम्बर क्वेसनमा, जुन यस प्रकार रहेको छ, बाघका लागि प्रसिद्ध राष्ट्रनिकुञ्ज कुन हो? होइन, बाघका लागि प्रसिद्ध राष्ट्रनिकुञ्ज कुन हो? यसको सही उत्तर रहेको छ बर्दिया राष्ट्रनिकुञ्ज। बाघका लागि प्रसिद्ध राष्ट्रनिकुञ्ज भनेको बर्दिया राष्ट्रनिकुञ्ज रहेको छ, होइन? हालै यो बाघ दोब्बर बनाउने क्रममा पनि यो बर्दियामा चाहिँ दोब्बरभन्दा पनि केही सङ्ख्यामा बढी बाघको गणना भएको हामीले पाएको छौँ। अब चाहिँ अर्को क्वेसनमा लाग्यो, जुन कि पाँच नम्बरमा रहेको छ, राष्ट्रनिकुञ्जको क्षेत्रफल कति रहेको छ? राष्ट्रनिकुञ्जको क्षेत्रफल कति रहेको छ? यसको सही उत्तर रहेको छ 106 वर्ग किलोमिटर। रारा राष्ट्रनिकुञ्जको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ। अब लाग्यो छ नम्बर क्वेसन, जुन कि सेफोक्सुन्डो राष्ट्रनिकुञ्जको क्षेत्रफल कति रहेको छ, होइन? छ नम्बर क्वेसन हेर्न सक्छौँ, सेफोक्सुन्डो राष्ट्रनिकुञ्जको क्षेत्रफल कति रहेको छ? यसको सही उत्तर रहेको छ 3555 वर्ग किलोमिटर। 3555 वर्ग किलोमिटर सेफोक्सुन्डो राष्ट्रनिकुञ्जको क्षेत्रफल रहेको छ। अब लाग अर्को क्वेसनमा, जुन कि सात नम्बर क्वेसन रहेको छ, दुर्लभ चराका लागि प्रसिद्ध राष्ट्रनिकुञ्ज कुन हो? दुर्लभ चराका लागि प्रसिद्ध राष्ट्रनिकुञ्ज कुन हो? यसको सही उत्तर रहेको छ मकालु बरुन राष्ट्रनिकुञ्ज। मकालु बरुन राष्ट्रनिकुञ्ज भनेको दुर्लभ चराका लागि प्रसिद्ध राष्ट्रनिकुञ्ज हो। अब चाहिँ अर्को क्वेसनमा लाग्यो, जुन आठ नम्बरमा रहेको छ, शुक्ला फाटा राष्ट्रनिकुञ्ज कुन जिल्लामा पर्छ? शुक्ला फाटा राष्ट्रनिकुञ्ज कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ कञ्चनपुर। शुक्ला फाटा राष्ट्रनिकुञ्ज कञ्चनपुर जिल्लामा पर्छ। अब चाहिँ अर्को क्वेसनमा लाग्यो, जुन कि नौ नम्बरमा रहेको छ, सबभन्दा पहिलो राष्ट्रनिकुञ्ज चितवन राष्ट्रनिकुञ्जको स्थापना कहिले भएको थियो? नेपालको सबभन्दा पहिलो राष्ट्रनिकुञ्ज भनेर चितवन राष्ट्रनिकुञ्ज हामी चिन्छौँ, यसको स्थापना चाहिँ कहिले भएको थियो भन्दाखेरि यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2030 साल। 2030 सालमा चितवन राष्ट्रनिकुञ्जको स्थापना भएको थियो, जुन कि नेपालको पहिलो राष्ट्रनिकुञ्ज पनि रहेको छ। अब चाहिँ लाग्यो अर्को क्वेसन, जुन कि दस नम्बरमा रहेको छ, कोशी टापु वनजन्तु, होइन, कोशी टापु वनजन्तु आरक्षणको स्थापना कहिले भएको थियो, होइन? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2032 साल, होइन, कोशी टापु वनजन्तु आरक्षणको स्थापना चाहिँ 2032 सालमा भएको थियो। अब लाग अर्को क्वेसन, जुन कि यस प्रकार रहेको छ, कोशी टापु वनजन्तु आरक्ष कुन जिल्लामा पर्छ, होइन, कोशी टापु वन्यजन्तु आरक्ष कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ सुनसरी जिल्लामा, होइन? ल, यसमा थप कुरा के जान्नु पर्छ भने कोशी टापु अर्ना भैँसाको लागि सबभन्दा प्रख्यात टापु त्यो आरक्षण केन्द्रको लागि पनि चिनिन्छ, होइन? अर्ना भैँसा पाउने यो सबभन्दा प्रख्यात यो आरक्षण केन्द्र पनि हो। अब चाहिँ अर्को क्वेसनमा लाग, जुन कि बाह्र नम्बरमा रहेको छ, अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ? अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ? यसको सब यसको उत्तर रहेको छ 7629 वर्ग किलोमिटर। 7629 वर्ग किलोमिटर अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल रहेको छ। अब चाहिँ अर्को क्वेसनमा लाग्यो, जुन कि 13 नम्बरमा रहेको छ, कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन जिल्लामा पर्छ, होइन, कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ चाप्लेजुङ। चाप्लेजुङ जिल्लामा चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र पर्छ। अब चाहिँ अर्को क्वेसनमा लाग्यो, जुन कि 14 नम्बर क्वेसन रहेको छ, चितवनको बिस हजारी ताल नेपालको सिमसार क्षेत्र अन्तर्गत कहिले घोषणा भएको थियो, होइन? 14 नम्बर क्वेसन रहेको छ, चितवनको बिस हजारी ताल नेपालको सिमसार क्षेत्र अन्तर्गत कहिले घोषणा भएको थियो, होइन? चितवनको बिस हजारी ताल नेपालको सीमा क्षेत्र अन्तर्गत कहिले घोषणा भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत सन् 2003, है, यो सन्दर्भमा दिएको छ। चितवनको बिस हजारी ताल नेपालको सिमसार क्षेत्र अन्तर्गत कहिले घोषणा भएको थियो भने यसको उत्तर चाहिँ सन्मा रहेको छ 2003, होइन,
सन् 2003 मा भएको थियो। अब चाहिँ अर्को क्वेशन मा लाग्यो जुन कि 15 नम्बर क्वेशन रहेको छ, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज लाई मध्यवर्ती क्षेत्रमा कहिले स्थापना गरियो? हैन, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जलाई मध्यवर्ती क्षेत्रमा कहिले स्थापना गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्बत 2072 सालमा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जलाई मध्यवर्ती क्षेत्रमा स्थापना गरिएको थियो। अब चाहिँ अर्को क्वेशन मा लाग्यो जुन कि 17 नम्बर क्वेशन रहेको छ, होइन 17 नम्बर क्वेशनमा हेर्न सक्छौँ, नेपालको सबभन्दा अग्लो स्थानमा अवस्थित तिलेचो ताल समुद्र सतहदेखि कति मिटर उचाइमा रहेको छ? होइन, नेपालको सबभन्दा अग्लो स्थानमा रहेको यो तिलेचो ताल 4919 मिटर अग्लो उचाइमा रहेको छ, होइन समुद्रभन्दा 4919 मिटर उचाइमा यो नेपालको सबभन्दा उच्च ताल तिलेचो ताल अवस्थित रहेको छ। अब चाहिँ अर्को क्वेशनमा लाग्यो जुन कि 17 नम्बर क्वेशन रहेको छ, तिलेचो ताल कुन जिल्लामा पर्छ? होइन, तिलेचो ताल कुन जिल्लामा पर्छ? मनाङ जिल्लामा यसको अवस्थिति रहेको छ र यसको उचाइ चाहिँ 4919 रहेको छ, मिटर रहेको छ। अब चाहिँ अर्को क्वेशनमा लाग्यो जुन कि नेपालको सबभन्दा गहिरो ताल कुन हो भन्दाखेरि यसको सही उत्तर रहेको छ फोक्सुन्डो ताल चाहिँ नेपालको सबभन्दा गहिरो ताल रहेको छ। अब चाहिँ अर्को क्वेशनमा लाग्यो जुन कि 19 नम्बर रहेको छ, फोक्सुन्डो ताल कुन जिल्लामा पर्छ? होइन, फोक्सुन्डो ताल कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ डोल्पा। होइन, अब यो फोक्सुन्डो तालले हामीले दुईवटा कुरा के जान्नु पऱ्यो भने यो गहिरो सबभन्दा गहिरो ताल पनि रहेको छ र यो चाहिँ डोल्पा जिल्लामा अवस्थित रहेको छ। अब चाहिँ 20 नम्बर क्वेशनमा जाउँ जुन कि यस प्रकार रहेको छ, रारा ताल कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ मुगु। होइन, रारा ताल चाहिँ मुगु जिल्लामा पर्छ। अब चाहिँ अर्को क्वेशनमा लागौँ जुन कि यस प्रकार रहेको छ, होइन नेपालको सबभन्दा ठुलो ताल कुन हो? होइन, नेपालको सबभन्दा ठुलो ताल कुन हो? यसको सही उत्तर रहेको छ रारा ताल। नेपालको सबभन्दा ठुलो ताल चाहिँ रारा ताल रहेको छ र रारा ताल मुगु जिल्लामा पर्छ। अब चाहिँ अर्को क्वेशन हेर्न सक्छौँ, रारा तालको अर्को कुन नामले चिनिन्छ? यसको सही उत्तर रहेको छ महेन्द्र ताल। रारा ताललाई महेन्द्र ताल पनि भनिन्छ। होइन, त्यसपछि अर्को क्वेशन लाग्यो जुन कि 23 नम्बर क्वेशन रहेछ, छेउ रोल्पा ताल कुन जिल्लामा अवस्थित छ? यसको सही उत्तर रहेको छ दोलखा। होइन, छेउ रोल्पा ताल चाहिँ दोलखा जिल्लामा अवस्थित छ। अब चाहिँ अर्को क्वेसनमा लाग्यो जुन कि 25 नम्बर क्वेसन रहेको छ, फेवा ताल कहाँ पर्छ? यसको सही उत्तर रहेको छ कास्की पोखरा। होइन, यो फेवा ताल चाहिँ होइन पोखराको सौन्दर्यता बढाउनको लागि पनि मुख्य भूमिकामा रहेको यो ताल हो। होइन, यसको बिचमा चाहिँ यो तालको बिचमा ताल बराही मन्दिर रहेको छ। होइन, फेवा ताल जुन चाहिँ पोखरामा रहेको छ यसको बिचमा मन्दिर रहेको छ, जसलाई तालबराही मन्दिर पनि भनिन्छ। अब चाहिँ अर्को सबभन्दा अन्तिम क्वेसन लाग्यो, होइन जुन कि 25 नम्बर क्वेसन रहेको छ, कुन तालमा माछा पुछ्रेको मनमोहक छाया पनि देखिन्छ? होइन, कुन तालमा माछा पुछ्रेको मनमोहक छाया पनि देखिन्छ? यसको सही उत्तर रहेको छ फेवा ताल। होइन, फेवा तालबाट चाहिँ माछा पुछ्रेको मनमोहक छाया पनि हेर्न सकिन्छ। अब चाहिँ अर्को भागमा पनि हामी प्रत्येक भागमा 25-25 क्वेसन गरी लिएर आउने नै गर्छौँ। अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामीले यी र यस्तै भिडियोहरू लिएर आउने नै छौँ। त्यसको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूलाई सेयर गरी पनि लोकसेवा तयारी गरेर राख्नुभएको साथीहरूमा माझ यो सेयर गरेर सहयोग गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद। अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक कमेन्ट गरी यी र यस्तै भिडियोहरू आगामी दिनमा हेर्नको लागि फेसबुक पेज र युट्युब च्यानल एजुकेट द वुमनलाई सब्सक्राइब गरी भिडियोलाई आफ्ना नजिकका 5 जना साथीलाई सेयर गरी ज्ञान बाँड्ने मुहिममा आफ्नो अमूल्य सहयोग प्रदान गरौँ। धन्यवाद।